हाय, मेरो नाम कमल हो र आज फेरि म तपाईहरुसामु अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। र आजको भिडियोमा चाहिँ म तपाईहरुलाई टिभी लटरी फर्म कसरी भर्ने भनेर सिकाउन गइरहेको छु। त सुरु गरौँ आजको कोर्स। मैले देख्छु धेरै साथीहरु हाम्रो काठमाडौँमा पनि अथवा अन्य शहरमा पनि डिबी फर्म भर्नका लागि भनेर यो साइबर क्याफेहरूमा लामो लाइन लागिराख्नु भएको हुन्छ, 200, 300, 500 तिरिरहेको हुन्छ। र म तपाईँहरूलाई के भन्न चाहन्छु भने यो एकदमै फ्रीमा भर्न मिल्ने हो र तपाईँले पनि यदि इन्टरनेटको एक्सेस छ भने घरमै बसेपछि सजिलैसँग यो डिबी फर्म भर्न सक्नुहुन्छ। र के भ्रममा चाहिँ नपर्नुहोस् भने तपाईँले भरेको फर्म कुनै ठाउँबाट एकजनाले भरिदियो भने यहाँबाट पर्छ भन्ने केही हुँदैन। यो सम्पूर्ण कम्प्युटर सिस्टमबाट चिट्टा पर्था गरेर निकालिने प्रोसेस हो। त्यसैले यहाँबाट भर्दा पर्छ, यसलाई पर्छ, उसलाई पर्छ भन्ने हुँदै हुँदैन। यो तपाईँसँग यदि इन्टरनेट एक्सेस छ भने तपाईँले घरमै बसेर आफैले भर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ केही इलिजिबिलिटीहरू छन्, जसको लागि जस्तो तपाईँले प्लस टू पास गर्नुपर्ने हुन्छ र तपाईँ कुन देशमा जन्मिनु भएको हो त्यो मायने राख्दछ। र हामी त सबै नेपाली नै हो, नेपालमै जन्मेको हाम्रो चाहिँ अहिलेसम्म इलिजिबल नै छौँ। र यदि हाम्रो देशबाट पनि 50,000 भन्दा बढी मान्छेहरू अमेरिका गइसक्यो भने चाहिँ हाम्रो कन्ट्रीबाट पनि यिनीहरूले लग्न छोड्नेछ। त्यस्तै अहिले यहाँनिर यो पिडिएफ लिङ्क मैले डाउनलोड गरिसकेको छु, मैले त लगभग सबै पढिसकेँ। तपाईँहरूले पनि पढ्न चाहनुहुन्छ भने मेरो भिडियो डिस्क्रिप्सनमा यो फाइल राखिदिएको छु, त्यहाँबाट पनि तपाईँहरूले डाउनलोड गर्न सक्नुहुन्छ र पढ्न सक्नुहुन्छ। र सुरु गर्नुभन्दा अगाडि म डिबी प्रोग्राम के हो यसको बारेमा सानो जानकारी दिन गइरहेको छु। मैले यहाँबाट एउटा पिडिएफ फाइल डाउनलोड गरेको छु यसको वेबसाइटबाट। र यो डिबी प्रोग्राम युएस डिपार्टमेन्ट अफ स्टेटले हरेक वर्ष करिब करिब 51-52 देशबाट, अलि गरिब देशहरूबाट 50,000 जति मान्छे लग्ने गर्दछ प्रत्येक वर्ष। र अहिलेको यो 2018 सेसनमा पनि 50,000लाई लग्ने यिनीहरूले फिक्स गरिसकेको छ। र त्यसैको लागि अहिले हिजो भर्खर मात्र तपाईँको डिबी फर्म भर्नको लागि, अनलाइन फर्म भर्नको लागि खोलाइएको छ। हिजो साँझ 9 बजेबाट खोलेको थियो, अक्टोबर 5 र यो तपाईँको नोभेम्बर 5 जानेछ, 1 महिनासम्मको लागि खुल्ला गरेको छ। त साथीहरू, अब चाहिँ हामी डिबी भर्नतिर लागौँ। यसको लागि तपाईँले चाहिने चिजहरू यहाँ के छन्, अब यो नेम, जेन्डर अनि को लिङ्ग, तपाईँको बर्थ डेट चाहिन्छ, सिटी वेयर यु बर्न भनेको तपाईँ कहाँ जन्मेको हो, तपाईँको देश कहाँ यु बर्न, कन्ट्री कुन देशमा जन्मिनु भएको, त्यो चिजहरू भइसकेपछि तपाईँ अब डिबी भर्नको लागि रेडी हुँदा हुन्छ। र फोटोग्राफको लागि चाहिँ केही रिक्वायरमेन्टहरू छन् र त्यो पनि यसको वेबसाइटमा छ, त्यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँसँग त आजकल सबैसँग स्मार्टफोन हुँदै हुन्छ, त्यो फोनबाट फोटो खिच्न सक्नुहुन्छ। र फोटो खिच्दा चाहिँ तपाईँले एकदम क्यामेरामा सिधा फेस गरेको फोटो हुनुपर्नेछ, तपाईँको झन्डै 3-4 फिट अगाडिबाट फोटो लिनु होला। र पछाडिको ब्याकग्राउन्ड चाहिँ सेतो भयो भने राम्रो, र फेस चाहिँ एकदम क्यामेरामा हुनुपर्छ। र 600x600 पिक्सलको फोटो चाहिन्छ। यसको लागि धेरै टेन्सन नलिनुहोस्, तपाईँले जस्ट फोटो खिच्नुहोस्, 3-4 फिट अगाडिबाट सेतो वालमा, पछाडि ब्याकग्राउन्डमा सेतो वालमा उभिएर फोटो खिच्नुहोस्। र यो अहिले चाहिँ फोटो टुल भन्ने यसकै वेबसाइटमा छ, त्यसले सम्पूर्ण काम गरिदिइहाल्छ। त्यसो भएर यो पिक्सलको बारेमा तपाईँले धेरै तनाव लिनु पर्दैन, जस्ट फोटो खिच्नुहोस् 3-4 फिट अगाडि उभिएर तपाईँको स्मार्टफोनले, र त्यसलाई कम्प्युटरमा डाउनलोड मोबाइलबाट कम्प्युटरमा डाउनलोड गरेर तपाईँ अब रेडी हुनुहुन्छ। यसपछि अब हामी डिबी भर्नतिर लागौँ। र मैले यहाँ खोलेँ नयाँ ट्याब, र नयाँ ट्याबमा गइसकेपछि यहाँ मैले लेख्छु डिबी लटरी। यो बाहेक अरू कुनै पनि किवर्ड नहान्नु होला, यहाँ अनेक खालका वेबसाइटहरू छन् बनाएका छन्, र यो डिबी लटरी बाहेक कुनै पनि तपाईँले अरू किवर्ड सर्च नगर्नुहोस्। डिबी लटरी हान्ने बित्तिकै तपाईँको यो सबैभन्दा अगाडि खुल्छ, यो इलेक्ट्रोनिक डाइभर्सिटी भिजा लटरी। र वेब एड्रेस हेर्न नबिर्सिनु होला, www.dblottery.state.gov नै हो। यो बाहेक अन्य वेबसाइटमा जाँदै नजानु होला। मैले यसको यो वेबसाइटको लिङ्क मेरो भिडियो डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँबाट पनि तपाईँ सिधै जान सक्नुहुन्छ। र यो डिबी प्रोग्राम यहाँ तपाईँको 2018 12 PM इडिटी यहाँ अक्टोबर 4 सुरु भएर तपाईँको नोभेम्बर 7 चल्नेछ।
इन्स्ट्रक्सनहरु यहाँबाट तपाईले इन्स्ट्रक्सन त्यो पीडीएफ फाइल पनि यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ तर यो अलिकति भित्र भित्र राखेको छ मैले त्यसलाई त्यही भएर मैले पीडीएफ मेरो भिडियो डिस्क्रिप्सनमा छ तपाईले पढ्न चाहनुहुन्छ भने त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ र मैले यहाँ फोटो खिचेर रेडी पारिसकेको छु मैले यसरी फोटो बनाइसकेको छु मेरो फोटो मेरो श्रीमतीको फोटो र मेरो छोरीको फोटो छ यहाँ र अब म डीबी भर्नतिर लाग्छु सबैभन्दा पहिले फोटो टुलबाटै सुरु गरौँ हामीलाई फोटो आवश्यकता हुन्छ त्यसैले मैले फोटो टुलबाटै सुरु गर्ने तपाईँ पनि फोटो टुलबाटै सुरु गर्नु होला र यहाँ तपाईँले पढ्न सक्नुहुन्छ के छन् यसका उसहरू रिक्वायरमेन्टहरू तपाईँले पढ्नु होला मैले पढिसकेको छु र अब म स्टार्ट फोटो टुल गर्छु लोडिङ हुँदैछ यहाँबाट तपाईँले छुच फोटो गर्नुहोस् र कतिसम्मको तपाईँको चाहिन्छ भन्ने कुरा चाहिँ यहाँ देखिरहेको छ तपाईँको फेस यसरी पर्नुपर्छ यो तपाईँको ग्रिन एरियाभित्र तपाईँको फेस पर्नुपर्छ यसरी चाहिँ फोटो खिच्नु होला तपाईँले मिलाएर फोटो खिच्नु होला फोटो खिच्दा चाहिँ अनि मैले छुच फोटो गर्छु त्यसपछि सर्वप्रथम मैले मेरो फोटो सिलेक्ट गरेँ ओपन गरेँ त्यसपछि अब यहाँ तपाईँले यसलाई यसरी फोटोलाई प्यान गरेर मिलाउन सक्नुहुन्छ अलिकति जुम गरिदिनुहोस् मेरो अलि अझै पनि टाढाबाट भएछ मैले 3 फिट जति अगाडिबाट खिचेको थिएँ यसलाई ठ्याक्कै यहाँ मिलाइदिनुहोस् फेसलाई तपाईँको यसभित्र लगभग फेस पर्नुपर्छ भने यो बाहिरको बाउन्ड्रीभित्र तपाईँको लगभग कपाल टाउको हुनुपर्दछ यो मेरो अलिकति बढी जुम भयो यो राखौँ यसरी अलिकति मिलाइदिनुहोस् यो लगभग 2 वटा कुम देखियो र कान देखियो भने ठिकै हुन्छ होला मेरो यतिको फोटो मिलेको छ मैले अब यसलाई क्रप गर्न गइरहेको छु र क्रप भएर यो एकदम रेडी भइसकेको छ म यसलाई सेभ गर्दछु सेभ फोटो मैले यहाँ नाम लेखेँ फाइनल फाइनल मैले सेभ गरिदिएँ त्यस्तै गरेर अब अरू अरू फोटो पनि यसै गरी मिलाउनुहोस् मैले यहाँ मिलाउन गइरहेको छु र भिडियो फज गर्न गइरहेको छु अरू फोटो मिलाउनलाई एकैछिन टाइम लाग्छ र यसरी मैले अब यहाँ 3 वटा फोटो मेरो रेडी पारिसकेको छु र अब म डिबी फर्म भर्नतिर लाग्छु अब यहाँबाट जाउँ ब्याक जाउँ त्यसपछि अब बिगिन इन्ट्री यहाँ एउटा क्याप्चा कोड छ यसलाई क्याप्चा कोड तपाईँले हान्नुपर्ने हुन्छ अनि UXD99 त्यसपछि मैले सबमिट गरेँ त्यसपछि अब तपाईँको फर्स्ट नेम राख्नुहोस् यहाँ फर्स्ट नेम मेरो नाम कमल हो फ्यामिली नेम सरी फ्यामिली नेम हो यो तपाईँको थर हो यहाँ थर राख्नुहोस् मेरो नाम GARAMJA गरमजा हो मैले गरमजा राखेँ र त्यसपछि फर्स्ट नेम मेरो नाम फर्स्ट नेम KAMAL कमल हो र मिडल नेम मेरो विक्रम हो तपाईँको मिडल नेम छैन भने नराख्नु पनि सक्नुहुन्छ तर तपाईँको नागरिकता सर्टिफिकेटमा जे छ त्यही राख्नु होला BIK विक्रम अथवा छैन भने नो मिडल पनि गर्नुहुन्छ म मेल भइहालेँ मेलमा राखेँ अनि मन्थ तपाईँले इङ्ग्लिस डेट कन्भर्ट गर्नुपर्ने हुन्छ र यदि तपाईँलाई छैन भने यहाँलाई यो एउटा वेबसाइट छ यसले तपाईँको डेट कन्भर्ट गरिदिन्छ म यो पनि तपाईँको भिडियो डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट गर्न सक्नुहुन्छ तपाईँको कन्भर्ट टु इङ्ग्लिस छ यो भनेको मलाई इङ्ग्लिसमा चाहिएको त्यसैले म यसैमा जान्छु म जन्मेको चाहिँ तपाईँको श्रावण 5 गते 2045 कन्भर्ट टु इङ्ग्लिस र यहाँ दिएको छ मलाई यो नेपाली भइहाल्यो र यो इङ्ग्लिस भइहाल्यो वेडनसडे July 20, 1988 हो मेरो म अब यो अनुसार यसलाई यहाँ भर्छु मन्थ चाहिँ तपाईँको जुलाई भनेको 07 डे चाहिँ तपाईँको 20 July 20, 1988 यसरी चाहिँ तपाईँले भर्न सक्नुहुन्छ बर्थ सिटी मे पाल्पा जन्मेको त्यसैले मैले यहाँ पाल्पा राखेँ अब
मयूरभंज नेपाल भन्नुस्, नेपाल डाउन टाउन नेपाल। त्यसपछि यो इलिजिबिलिटी लागे भनेको छ, जस्तो तपाईँले यो कुनै पनि यो बाइक अन्त कुनै देशमा जन्मेको छ र त्यो देश तपाईँको इलिजिबल छ भने त्यो यहाँ मेन्सन गर्नुपर्ने हुन्छ। तर यहाँ मैले केही गर्नु पर्दैन, यहाँ छोडिदिनुहोस्, यत्तिकै छोडिदिनुहोस्। अब आइयो हामी फोटो अपलोड गर्ने सेक्सनमा। मैले अब यहाँ फोटो अपलोड गर्छु, मेरो फोटो, तपाईँको आफ्नो फोटो अपलोड गर्नुहोस्, जसले डिबी भन्यो त्यसको फोटो अपलोड गर्नुहोस्। यहाँनिर फाइनल मी, अब मेलिङ एड्रेसहरू आइरहेको छ, यो अप्सनल हो, यसलाई नभर्दा पनि हुन्छ। र एड्रेस लाइन वानमा तपाईँको पर्मानेन्ट एड्रेस भन्नु होला, मेरो चाहिँ दिसोर दिसोर एक टुप्टी पाल्पा हो, यो पनि अप्सनल हो, यसलाई पनि नभर्दा हुन्छ। सिटी टाउन मेरो पाल्पा, डिस्ट्रिक्ट कन्ट्री पनि मेरो पाल्पा, पोस्टल कोड जिप कोड गुगलमा जानुहोस्, अब कुन सिटी हो तपाईँको त्यो टाइप गर्नु, जस्तो म काठमाडौँमा बस्छु अहिले, मैले जिप कोड अफ काठमाडौँ अरे भने यहाँनिर सुरु गर्छ 44600। म यसलाई कपी गर्छु र यहाँ मैले पेस्ट गरिदिएँ। त्यसपछि अब कन्ट्री मेरो नेपाल नै भइहाल्यो, नेपाल, म अहिले नेपालमै बस्छु, त्यसर्थ यहाँ पनि म नेपाल राख्छु। यदि तपाईँहरू इन्डिया वा कतार दुबई बस्नुहुन्छ भने त्यो यहाँ लेख्नु होला। मेरो फोन नम्बर अप्सनल हो, यो नराख्दा पनि हुन्छ। इमेल एड्रेस यो चाहिँ राख्नु होला, यसमा चाहिँ तपाईँको भोलि डिबी पर्नुभयो, तपाईँ सिलेक्सन हुनुभयो भने चाहिँ यसमा तपाईँलाई इमेल पठाउने गर्दछ यो डिओबी युएस स्टेटले। मेरो यहाँ इमेल राख्न गइरहेको छु, यसलाई फेरि कन्फर्म गर्नुपर्ने हुन्छ। एकचोटि चेक गर्नुहोस्, ओके, अब यो मेरो सकिएको छ। अब यहाँ तपाईँको एडुकेसन चुज गर्ने क्याटेगोरी आएको छ, यहाँबाट तपाईँले आफ्नो एडुकेसन के हो त्यो चुज गर्नुहोला। र यदि तपाईँ प्लस टू पास हो भने यहाँबाट चाहिँ हाई स्कुल डिग्री चुज गर्नु। यहाँ मेरो अहिले चाहिँ म सिटिभिटीबाट डिप्लोमा गरेको हुँ र मेरो अहिले चाहिँ युनिभर्सिटी रनिङ छ, त्यसैले रनिङ हुने हुँदाखेरि यो अब आउने रिजल्ट चाहिँ 2018 को लागि हो, मेरो त्यतिसम्म कोर सकिँदैन, मैले त्यसैले यहाँ मेरो भोकेसनलबाट गएँ। म म्यारिड हो, यहाँबाट तपाईँले आफ्नो म्यारिटल स्ट्याटस चेक गर्नुहोला, म्यारिड एन्ड माई स्पाउज इज नट अ युएस सिटिजन्स अर युएस लफुल पर्मानेन्ट रेसिडेन्ट। यो भनेको चाहिँ तपाईँको, तपाईँ बिहा गरिसक्नु भएको छ र मेरो श्रीमती श्रीमान चाहिँ युएस सिटिजन हुनुहुन्न भन्ने हो। र म चाहिँ यसमा टिक गर्छु, यदि तपाईँको श्रीमती श्रीमानहरू चाहिँ युएसमा हुनुहुन्छ र उहाँकै सिटिजनसिप हो भने चाहिँ यसमा टिक गर्नुहोला, र अनम्यारिड हो भने अनम्यारिडमा गर्नुहोला। र नम्बर अफ चाइल्डमा मेरो एउटा छोरी छ, त्यसैले मैले यहाँ वान हाने। अब म कन्टिन्यू गर्छु, म सेक्सन टूमा जान्छु। अब यसपछि अब यहाँ स्पाउजको डिटेल भन्नुपर्ने हुन्छ, यो भनेको चाहिँ तपाईँको श्रीमान या श्रीमतीको डिटेल भन्नुपर्ने हुन्छ। अब म यहाँ मेरो श्रीमतीको डिटेल भर्न गइरहेको छु, मेरो श्रीमतीको चाहिँ मगर लेखेको छ, यहाँ फर्स्ट नेम चाहिँ हिन्दु, मिडल नेम चाहिँ हुन्छ यस्तो राखेको छ, यो अनुसार तपाईँको आफ्नो के छ त्यो भन्नु होला। तपाईँको नागरिकता अथवा सर्टिफिकेट हेरेर चाहिँ यो भर्दाखेरि बेटर हुन्छ, सेम अघि मैले जे भर्दा थिएँ त्यही छ, यस्तै गरी भर्नुहोस्। यो तपाईँ पनि म पज गरिदिनु भइरहेको, अब यहाँ मैले सबै फिल गरिसकेको छु। अब यसपछि म को ब्याक, तपाईँको केही डाउट लाग्छ भने फेरि ब्याक गएर भन्नु पनि सक्नुहुन्छ, म यहाँ कन्टिन्यू गरिरहेको छु। त्यसपछि यहाँ तपाईँलाई अब
लगभग सकिसकेको छ तपाईँको काम, र एकचोटि यहाँ तपाईँले भेरिफाई गर्नुहोस् के मिलेको छ मिलेको छैन, मजाले भेरिफाई गर्नुहोस्। यदि मिलेको छैन भने हामीले सुरुमा भरेकोमा जानुपर्ने छ भने ब्याक वान गर्नुहोला, र त्यसपछि भरेको स्पाउजहरूको बारेमा भरेकोमा जानु छ भने ब्याक टू गएर त्यहाँ गएर फेरि करेक्सन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले यहाँ हेरेर सबै तपाईँलाई ठिक लाग्छ ओ ठिक छ भन्ने लाग्छ भने यहाँबाट तपाईँले यहाँनिर सब्मिट गरिदिनुहोस्। यसपछि चाहिँ तपाईँलाई यहाँ कन्फर्मेसन कोड आउँछ, र यदि तपाईँले अलिकति ढिलो गर्नुभयो भने चाहिँ यो आउँदैन, तपाईँको छिटो सक्नुपर्ने हुन्छ, र त्यस्तो भयो भने चाहिँ फेरि तपाईँको ब्याकमा जानुहोला, यहीँबाट जानुहोला, यहाँबाट गएर यो इलेक्ट्रोनिक डाइभिजिटी भिजा लटरीमा क्लिक गरेर मेरो भिडियो डिस्क्रिप्सनमा छ त्यहाँ गएर फेरि तपाईँले इन्ट्रान्स चाहिँ छिटो छिटो भन्नुहोला। अब के चाहिने रहँदो रहेछ त्यो तपाईँले सबै नोट गरिसक्नु भएको छ, त्यसलाई नोट गर्नुहोस् र छिटो भरेर यहाँबाट तपाईँले सब्मिट गर्न सक्नुहुन्छ। यो तपाईँको कन्फर्मेसन नम्बर हो र यसलाई तपाईँले अब प्रिन्ट गरेर सुरक्षितसँग राख्नुहोला। यो तपाईँको पछि इन्ट्रान्स चेक गर्दाखेरि यहाँबाट तपाईँको इन्ट्रान्स स्ट्याटस चेक गर्न मिल्छ। यसलाई मैले प्रिन्ट गरेर राखेँ र मैले यसलाई पिडिएफमा प्रिन्ट गर्न चाहेँ, यसलाई पिडिएफमा प्रिन्ट गरेँ, डेस्कटपमा न्यू फोल्डरभित्र मेरो नाम राखेँ, टिपी 2018 लागि हो, त्यसलाई मैले यसलाई यहाँ सेभ गरिदिएँ। ओके, धन्यवाद साथीहरू भिडियो हेरिदिनु भयो, र लाइक र सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। यहाँ मेरो सब्सक्राइब बटन छ, म प्रायः जसो एन्ड्रोइड मोबाइल तपाईँको ल्यापटप र सफ्टवेयरसँग रिलेटेड नयाँ नयाँ कुराहरू यहाँ भिडियो ट्युटोरियल बनाएर अपलोड गरिरहने गर्दछु, र यदि मेरो भिडियो ट्युटोरियलहरूबाट इङ्गेज हुन चाहनुहुन्न भने यहाँ सब्सक्राइब भन्ने बटन छ, सब्सक्राइब गरिदिनु होला। यसपछि तपाईँले मैले अपलोड गरेको प्रत्येक भिडियो तपाईँको युट्युब एकाउन्टमा नोटिफिकेसनको रूपमा जानेछ। धन्यवाद।